माओवादी केन्द्र र माकुने गुट भनेका कङ्ग्रेसका जिउमा बसेका झिँगा र मच्छर धपाउने राम्रो झुम्का भएको चौरीको पुच्छर जस्तो झुम्का भएको पुच्छर मात्रै हो कङ्ग्रेसका पुच्छर। जिउमा बसेका मच्छर र हल्लाउनका लागि यसो हम्किनु पऱ्यो नि, त्यति काम लाग्छ, अरू केही उपाध्यता छ? यस्ताहरू एमाले सिद्ध्याउन हिँडेका। नेशनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि। प्रचण्डको माओवादी केन्द्र, मैले हिजो बजारमा बोल्दा भनेको थिएँ माओवादी अब कुनै पार्टी रहेन, केन्द्र रह्यो, केन्द्र माओवादी पार्टी होइन, माओवादी केन्द्र। केन्द्र भनेको केन्द्र छ, बाँकी केही पनि छैन। माओवादीको भाँडोरी तिसको बिर्को मात्रै छ, त्यही बिर्कोलाई उनीहरू केन्द्र भन्छ। नेता छन् दुई चारजना, अधिकांशले छोडिसके, त्यसैलाई भन्छन् उनीहरू केन्द्र। देशको बारेमा, जनताको बारेमा, विकासको बारेमा चर्चा भएन, बाटाको बारेमा चर्चा भएन, पुलको बारेमा चर्चा भएन, हवाई मैदानको बारेमा चर्चा भएन, ज्येष्ठ नागरिकहरूको बारेमा चर्चा भएन, बालबालिकाको बारेमा चर्चा भएन, शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा चर्चा भएन, कृषिको आधुनिकीकरणको बारेमा चर्चा भएन, औद्योगिकरणको बारेमा चर्चा भएन, व्यावसायिकीकरणको बारेमा चर्चा भएन, व्यापार घाटाको बारेमा चर्चा भएन। त्यहाँ अलिअलि चर्चा, भित्रभित्र चर्चा गरेको पनि सत्ता कसरी जोगाउने, सत्तामा कसरी अडिने, त्यही मात्रै। कठैभरि काङ्ग्रेस कति मायालाग्दो हालतमा छ। महाधिवेशन 15 दिन गऱ्यो, देशको नाम पनि लिएन, पछाडि टाँगेको नक्सा बुच्चे नक्सा टाँगेको छ। त्यस्तै माओवादीले महाधिवेशन गर्यो, महाधिवेशन चालु नै छ, माओवादीको पदाधिकारी छान्नै सकेका छैन, एकल सो छ, सोलो एकल साँझ हुन्छ नि, त्यस्तै प्रचण्ड साँझ छ, एकल, कोही पदाधिकारीहरू छान्न सकेका छैन, चालु छ। कुनै नीतिको बारेमा, त्यहाँ नीतिको कुरा कतिपय विद्वानहरूले एमाले गरेको महाधिवेशन नीतिका लागि, कार्यक्रमका लागि, विधिका लागि, कस्तो नीतिमा, कस्तो सङ्गठन, कस्तो संरचना, कसरी परिचालन, कसरी सञ्चालन, कस्ता विकासका नीतिहरू, कस्तो राज्य सञ्चालनका नीतिहरू, सबैका लागि एउटा विधान, नीति र विधान सम्बन्धी महाधिवेशन छुट्टै गर्यो एमाले, एमाले विधान सम्बन्धी चर्चै गरेन भन्ने समेत हल्ला छ। माओवादीले एउटा ढाडोडको रुन्चे दस्तावेज प्रस्तुत गर्यो, त्यसलाई चाहिँ नीतिबारे छलफल गर्यो महाधिवेशनमा माओवादीले भन्ने हल्ला चलायो, त्यो यथार्थ सही कुरा होइन। त्यो नेकपा एमाले मात्रै यस्तो पार्टी रह्यो नेपालमा जसले देशका समस्या के हुन्, तिनको समाधान कसरी हुन्छ भन्ने सम्बन्धमा छलफल गरेको, अगाडि कसरी बढ्ने नीति तय गर्यो र सङ्गठन कसरी मजबुत बनाएर अगाडि जाने देशका लागि, जनताका लागि त्यो काम गर्यो। आज नेकपा एमाले यो देशको सार्वभौम सत्ताको रक्षा, स्वाधीनता र स्वतन्त्रताको रक्षा, भौगोलिक अखण्डताको रक्षा र राष्ट्रिय हितहरूको रक्षा र स्वाभिमानको अभिवृद्धिका लागि काम गरिरहेको छ, लोकतन्त्रका लागि, संविधानको सृजनात्मक कार्यान्वयनका लागि नेकपा एमाले काम गरिरहेको छ। त्यसकारण साथीहरू, एमालेमा जो प्रवेश गर्नुभएको छ ठिक ठम्म्याएर, ठिक पार्टी ठम्म्याएर काम गर्नुभएको,